नमस्ते, म वीर बहादुर चलाउने श्री जनसेवा माध्यमिक विद्यालयको म्याथमेटिक्स टिचर प्लस म चाहिँ विष्णुधनी बहुप्राविधिक विद्यालयको पनि म्याथमेटिक्स टिचर। आज 2078 कक्षा दसमा त नभएर 9-10 अथवा 8-7-8 सबैमा काम गरियो, तर विशेष गरेर कक्षा दसमा अध्ययनरत एकजना छात्रालाई मैले केही प्रश्न राख्न गइरहेको छु। नानु, पहिला तिम्रो सानो परिचय दे त। मेरो नाम रोजिना ओली हो, म कक्षा दसमा पढ्छु। मेरो घर चाहिँ बारबर्दिया 10 बैदी। धन्यवाद। तिमीलाई मैले एक दुई केही क्वेसनहरू सोध्दैछु मैले, होइन। कक्षा दसमा पढिरहँदा सुरुको अनुभव, पहिलो अनुभव कस्तो रह्यो? पहिलो अनुभव चाहिँ हामीले धेरै कुरा सिक्न पायौँ यो स्कुलमा आएर। अनि 10 क्लासको हामीले पहिला यस्तो प्र्याक्टिकल उ गर्थ्यौँ, जब अब म्याथ टिचर आउनुभयो तब बहुत हामीले सिक्यौँ। अब म्याथको धेरै चिज प्र्याक्टिस गऱ्यौँ हामीले पहिला गर्थ्यौँ अरू सर भए बेला। अनि ठिक छ, सरले कक्षा कोठाहरू कसरी म्यानेज गर्नुहुन्थ्यो म्याथ पढाइरहँदा? राम्रोसँग सब डिसिप्लिनमा बस्नुहुन्थ्यो। अनि सानो सानो कुरामा पनि प्र्याक्टिकल अनि हामी अलिक बुझ्थ्यौँ। अनि यति अनि कक्षा कोठामा कतिजना विद्यार्थीहरू थियो? हामी अब सेक्सन 2 छ, एउटामा 50 एउटामा 50 गरेर 100 ठिक छ, भन्नाले 2 सेक्सन थियो, सेक्सन ए र बी थियो, होइन। भने कक्षा कोठाको बसाइ कस्तो थियो, कसरी चाहिँ कक्षा कोठामा बसिन्थ्यो, होइन? कुनै रोटेसन हुन्थ्यो कि एउटै बेन्चमै जो त्यहाँ बस्यो बसेको बसे हुन्थ्यो कि अथवा जो पहिले आयो त्यसरी नै बसे बस्नु पर्थ्यो, कस्तो थियो बसाइको अवस्था? रोटेसन हुन्थ्यो, उनीहरूले रोटेसनमा डेस्क वाइज हुन्थ्यो, होइन। त्यसो हो भने कक्षा कोठामा एकदम सर्टमा भन्ने कसरी सरले पढाउनुहुन्थ्यो, सुरुवात कसरी गर्नुहुन्थ्यो? सुरुवात जब हामी सोध्नुहुन्थ्यो तिमीहरूलाई कुन कुन गाह्रो हुन्थ्यो त्यो मलाई क्वेसन भन म गरिदिन्छु भन्नुहुन्थ्यो। सरले पढाइसकेपछि जस्तो कि कक्षा कोठामा कुनै पनि अब एउटा पिरियड हुन्छ पर्टिकुलर, होइन, अथवा कहीँ चाहिँ 45 हुन्छ, कहीँ 50 हुन्छ, कहीँ 1 हुन्छ, पढाएर गइसकेपछिको अनुभव कस्तो हुन्थ्यो? राम्रो हुन्थ्यो। हामी फेरि तपाईँ गइसकेपछि हामी फेरि गर्थ्यौँ प्र्याक्टिसहरू, तपाईँले एक्सर्साइज दिएर जानुहुन्थ्यो, गएर एकछिन बसेर भन्नुहुन्थ्यो, खाली पिरियडमा गएर भन्नुहुन्थ्यो। सरले पढाएको कतिको मनपर्ने मन नपर्ने अथवा हुन्छ नि ठिक ठिकै लाग्ने कस्तो अनुभव भयो वर्षभरिमा? बुझ्थ्यौँ, नबुझेको पछि फेरि बुझाइदिनुहुन्थ्यो अनि त्यस्तै होइन। त्यसो भए अब अलिकति शैक्षिक सामग्रीतिर जाऊँ हामी, होइन। भनेपछि शैक्षिक सामग्री भनेको कस्तो भने पढाउँदाखेरि चाहिँ व्हाइट बोर्ड मात्र नभएर अरू कुनै पनि हुन्छ नि विषयवस्तुसँग सम्बन्धित सामग्रीहरू चाहिँ त्यसलाई शैक्षिक सामग्री भन्ने गरिन्छ। भने सरले शैक्षिक सामग्रीहरू कक्षा कोठामा कतिको प्रयोग गर्नुभएको अनुभव छ? धेरै प्रयोग गर्नुहुन्थ्यो, जस्तै अब ज्यामिट्रीहरू पढाउँदाखेरि सोली प्रिजमा यस्तो यस्तो बनाएर ल्याऊ, अनि पाइचार्टमा यस्तो तासहरूको ऊ बनाएर ल्याएर भन्नुहुन्थ्यो। कक्षा कोठामा सिक्ने वातावरण कस्तो थियो? सिक्ने वातावरण राम्रो थियो, सरले पढाउँदाखेरि सबले सुन्थे राम्रोसँग, अनि त्यस्तै अनि धेरै भाग्नेको धेरै बुझ्यौँ तपाईँहरू आएर। अनि यो छ नि के अरे, कहिलेकाहीँ साथीहरूसँग छलफल गरेर, होइन, आफूले नआएको कुरा साथीलाई सोध्ने हो, एउटा ग्रुप वर्कमा काम गर्ने, यस्तो गरेको केही अनुभव छ कि छैन? हजुर, यस्तो पार्ट प्र्याक्टिकल दिने बेला यस्तो ग्रुप ग्रुपमा डिभाइड गर्नुहुन्थ्यो अनि सबले अनि एकअर्कालाई सोधी सोधी लेख्थ्यौँ। ठिक छ, त्यसो भए सरले होइन जस्तो कि पढाउनु भयो है, आफूले मात्र सरसर्ती पढाएर जानुहुन्थ्यो कि अथवा केही अनुभव, केही अपर्च्युनिटीहरू, केही मौकाहरू, होइन, यस्तो गर त्यस्तो गर भनेर कि हुन्छ नि त्यस्ता अपर्च्युनिटीहरू दिनुहुन्थ्यो कि अथवा आफूले मात्रै सरस्वती पढाएर गइहाल्नु? दिनुहुन्थ्यो, अब एउटा गरिदिनुहुन्थ्यो अनि तिमीहरूले 2-3 गर अनि नआएको मलाई सोध भन्नुहुन्थ्यो। अनि कङ्क्रिट मटेरियल भनेको छुने सामग्रीहरू, होइन, कतिको सरले चाहिँ ती कङ्क्रिट मटेरियलहरू प्रयोग गर्नुभएको अनुभव छ?
धेरै गर्नुहुन्थ्यो मतलब अब हामीले नदेखेको चिज गएर देख्न पाउँथ्यौँ अनि छुन पाउँथ्यौँ अनि त्यसको अनुभव लिन पाउँथ्यौँ त्यही कस्ता कस्ता टिचिङ मटेरियलहरू होइन कुन कुन पाठमा सरले चाहिँ प्रयोग गर्नुभएको अनुभव छ ज्यामेट्रीको अनि सम्भाव्यताको अनि यस्तै तासहरू अनि त्यो अनि यस्तै ग्रिन हाउस यस्तै यस्तै ठिक छ है सरले चाहिँ कक्षा दसमा पढाइरहँदा सबै च्याप्टरहरूमा टिचिङ मटेरियलहरू प्रयोग गर्नुहुन्थ्यो कि अथवा कुनै कुनैमा चाहिँ टिचिङ मटेरियल प्रयोग नगरेर वाइट बोर्डमै लेखाइदिने होइन त्यसरी कसरी चाहिँ सरले पढाउनु भएको थियो कस्तो अनुभव छ ज्याम यस्तो सबैमा त नै कुनै वाइट बोर्डमा मतलब हामी नबुझ्ने मेटेरियल बनाएर बुझाउनुहुन्थ्यो बुझ्ने भरि चाहिँ वाइट बोर्डमै लेखाइदिनुहुन्थ्यो सजिलो ल ठिक छ है सबैभन्दा बढी कङ्क्रिट मटेरियल प्रयोग गरिएको च्याप्टर कुन छ तपाईँको अनुभवमा ज्यामेट्री हुनाले ज्यामितिमा सबैभन्दा बढी कङ्क्रिट मेटेरियलहरू प्रयोग गरेको अनुभव छ होइन तिमीले गणित पढिरहँदा होइन अब यस्ता चार्टहरूमा केही कामहरू गरियो होला हो यस्ता चित्र डायग्रामहरू पत्तीहरू सरले बनाउन दिनुभयो अथवा बनाउनु भयो कि भयो हजुर दिनुभयो भनेर सरले आफैले बनाएर कहिले ल्याउनुहुन्थ्यो कि ल्याउनुहुन्थ्यो सरले बनाएर पनि लिएर आउनुहुन्थ्यो होइन अनि कुन पाठमा डायग्राम देखाएर पढाउनु भएको अनुभव त्रिभुज अनि सोली अनि यस्तै यस्तै बेलना भने कक्षा कोठाहरूमा त्यस्तो डायग्राम भन्दा चित्रहरू बनाएर टाँसिएको छ कि छैन छ टाँसिएछ धेरै टाँसिएको छ पहिलाको पनि थियो मतलब हामीले दिदी दाइहरूले बनाएको पनि हेऱ्यौँ सबैभन्दा तपाईँहरू पनि केही काम गर्नुभयो होला होइन सबैभन्दा कुन च्याप्टरमा त्यस्तो डायग्राम चित्रहरू बनाउन दिनुभएको त्यस्तो अनुभव छ सोली बनायौँ अनि बेलना अनि त्रिभुज अनि यस्तै यस्तै सजिलो सरले सजिला च्याप्टरहरूमा मात्र टिचिङ मटेरियल प्रयोग गर्नुहुन्थ्यो कि गाह्रा च्याप्टरहरूमा पनि टिचिङ मटेरियल प्रयोग गर्नुभएको कस्तो छ गाह्रोमा गर्नुहुन्थ्यो धेरै गाह्रोमा हामीलाई जुन बुझिनँ त्यो देखाएर अनि अनुभव गराइदिनुहुन्थ्यो अनि प्रोजेक्ट वर्कहरू गर्न कतिको दिनुहुन्थ्यो सरले घरमा दिनुहुन्थ्यो धेरै जसो हामी पहिला गर्थ्यौँ नि मतलब तपाईँहरू आएदेखि नि बल्ल अनि म्याथमेटिक्सको अलिक प्र्याक्टिकल गर्न लाग्यो कुनै समयमा प्रोजेक्ट वर्क गरिरहँदा एकदमै अप्ठ्यारो महसुस भएको त्यस्तो कुनै एउटा इन्सिडेन्ट कुनै त्यस्तो अनुभव छ हजुर छ जस्तै अब धेरै म्याथमेटिक्सको प्र्याक्टिकल हुँदाखेरि अरूलाई टाइम दिन मिल्दैन त्यही भएर सबैभन्दा बढी कति समय खर्चिएको अनुभव छ प्रोजेक्ट वर्कमा यस्तै एक घन्टा दुई घन्टा त्यति एक घन्टा दुई घन्टा हो अनि ती प्रोजेक्ट वर्कहरू गरिरहँदा बजारमा पाएर किनेर ल्याएका सामग्रीहरू कतिको प्रयोग गरेर बनाइएको अनुभव छ धेरै गरिन्थ्यो मतलब पाई चार्ट अनि कलरहरू अनि राम्रो डिजाइनका बनाउनका लागि यी चिजहरू चाहिँ मार्केटमा किनेर होइन ल्याएर अनि बनाएर सरलाई बुझाउनुहुन्थ्यो होइन भने सजिलैसँग हाम्रो वातावरण पनि पाइन्छ नि कतिपय कुराहरू होइन जुन चाहिँ पैसा खर्च हुँदैन त्यस्ता सामग्रीहरू कतिको प्रयोग गरिएको अनुभव छ गरियो जस्तै पेन अब हामीले प्रयोग गरेका पेन फालेर हामीले क्युब बनाउँथ्यौँ यस्तै यस्तै अनि बनाउँथ्यौँ भन्नाले त्यस्तो अनुभव छ अनि घर पैसाको कसरी म्यानेज गर्नुहुन्थ्यो कोही पैसा पनि त लाग्थ्यो होला नि त होइन केही अब चार्टहरू किन्दा कसरी म्यानेज भयो घर परिवारमा सजिलै मम्मी ड्याडीहरूले आमा बुवाले दिनुहुन्थ्यो अथवा दाइ भाइले सहयोग गर्नुहुन्थ्यो कस्तो हजुर दिनुहुन्थ्यो पढ्ने भनेपछि त जस बुवा आमाले दिइहाल्नुहुन्छ त्यस्तै दिइहाल्नुहुन्थ्यो मतलब दिइहाल्नुहुन्थ्यो त्यसरी माग्नु पर्थेन अनि पैसा कतिको खर्च भएको अनुभव छ यो कामहरू गर्दा धेरै भएन मतलब धेरै त हुन्थेन त्यो अब प्रयोग गरेका फालेका चिज पनि प्रयोग गर्दा धेरै हुन्छ भनेपछि घर परिवारका सदस्य आमा बुवा भाइ दाइ दिदीहरूले कतिको सहयोग गर्नुहुन्थ्यो प्रोजेक्ट वर्क गरेर गर्नुहुन्थ्यो सहयोग धेरै डिस्टर्ब गरिदिनु हुन्थेन के अरे पढ्ने बेला अनि बनाउने बेला भाइ बहिनीलाई यताउता हिँड्न दिनुहुन्थेन त्यस्तै अनि विद्यालयमा त्यो प्रोजेक्ट वर्क गरेर ल्याउँदाखेरि सबै अरू सरहरूले पनि देख्नुहुन्थ्यो होला होइन उहाँ सरहरूले को तपाईँप्रतिको त्यो बनाएको चिजप्रतिको धारणा कस्तो थियो
अब सरहरूले कहिले कहिले भन्नुहुन्थ्यो के एलाई मात्र टाइम नदेऊ धेरै अनि हाम्रो विषयलाई पनि टाइम देऊ भन्नुहुन्थ्यो त्यस्तै ठिक छ अनि म्याथमेटिक्स सरले कतिको सहयोग गर्नुभयो त त्यसमा गर्नुभयो हामीलाई अब जस्तै सहयोग त गर्नुभयो हामीलाई नजानेको चिज अनुभव गराइदिनु भयो त्यस्तो अब हामीलाई धेरै गाह्रो त भएको थिएन गराउनलाई अनि नजानेको चिज यस्तो यस्तो गर भनेर सिकाइदिनु भयो भन्नाले अब म्याथमेटिक्स सरप्रति हाम्रो प्रिन्सिपल सरप्रति प्रधानप्रति र विद्यालयप्रतिको कस्तो धारणा छ त राम्रो छ अर्को साल पनि यहीँ पढ्ने चाहना छ भन्नाले अब 10 कक्षा पास भइसकेपछि पनि फेरि यहीँ अध्ययन गर्ने इच्छा छ हो भविष्यमा के बन्न चाह बन्ने योजना छ स्टाफ नर्स अनि स्टाफ नर्स बन्ने योजना छ भनेपछि अब केही आफूलाई मनमा लागेका अन्तिम केही कुरा भन्न इच्छा अथवा केही साथीभाइहरूलाई केही सन्देश दिने अथवा पछि नौ कक्षाहरू पनि पढ्न आउँदैछन् उनीहरूलाई यसरी पढ त्यसरी पढ भन्ने केही त्यस्तो केही छुटेको छ केही कुरा भन्न हजुर अहिले अब सरले पढाउने बेला राम्रोसँग सुनिदिनु होला अनि धेरै हल्ला नगरिदिनु अहिले तपाईँहरूले नौ क्लासमा राम्रोसँग पढ्यो होला अनि पछि 10 क्लासमा तपाईँहरूलाई बहुत सजिलो हुन्छ 10 क्लासमा अलिक फोकस गरेर पढिदिनु होला नोट्स पहिल्यै बनाइदिनु होला धन्यवाद थ्याङ्क यू